नमस्कार साथीहरू, मैले केही दिन अगाडि क्षेत्रफलको हिसाबले नेपालको 10 सबैभन्दा ठुलो जिल्लाको बारेमा चर्चा गरेको थिएँ। यसै भिडियोमा मैले क्षेत्रफलको हिसाबले नेपालको 10 सबैभन्दा सानो जिल्लाको बारेमा पनि चर्चा गर्ने बताएको थिएँ। त्यसैले आजको यस भिडियोमा नेपालको 10 सबैभन्दा सानो जिल्लाको चर्चा गरौँ। नम्बर 10, ओखलढुङ्गा जिल्ला। ओखलढुङ्गा जिल्ला नेपालको प्रदेश नम्बर 1 मा पूर्णत पहाडी जिल्लाको रूपमा रहेको छ। यस जिल्लाको पूर्वमा खोटाङ, पश्चिममा रामेचाप, उत्तरमा सोलुखुम्बु र दक्षिणमा सिन्धुली र उदयपुर जिल्लाहरू पर्दछन्। 2068 सालको जनगणना अनुसार यस जिल्लाको कुल जनसङ्ख्या 1,47,000 रहेको छ, जसमध्ये 68,000 पुरुष र 79,000 जना महिला रहेका छन्। यस जिल्लाको क्षेत्रफल भने 1,074 वर्ग किलोमिटर रहेको छ। साथीहरू, ओखलढुङ्गाको सबैभन्दा प्रसिद्ध मानिस सिद्धिचरण श्रेष्ठ हुन्। सिद्धिचरण श्रेष्ठ नेपालमा युग कवि भनेर पनि चर्चित छन्। ओखलढुङ्गाको सदरमुकामको नाम पनि उनकै नाममाथि राखिएको छ। नम्बर 9, नवलपुर जिल्ला। नेपालको गण्डकी प्रदेश अन्तर्गत पर्ने 11 वटा जिल्ला मध्येको एक जिल्ला हो नवलपुर। नेपालको संविधान 2072 मा साबिक नवलपरासी जिल्लालाई नवलपरासी बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम नामाकरण भई छुट्टा छुट्टै जिल्लाको रूपमा अनुसूची उल्लेख भए बमोजिम यस जिल्लालाई नयाँ जिल्ला बनाइएको हो। यो जिल्लाको पूर्वमा चितवन जिल्ला, पश्चिममा परासी जिल्ला, उत्तरमा पाल्पा र तनहुँ जिल्ला र दक्षिणमा चितवन र भारतको बिहार प्रदेश पर्दछन्। यस जिल्लाको क्षेत्रफल 1,043 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 3,10,000 रहेको छ। यस जिल्लामा 5 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा 10 स्थानीय तह रहेका छन्, जसमध्ये यसको सदरमुकाम कवसोती हो। नम्बर 8, महोत्तरी जिल्ला। महोत्तरी जिल्ला नेपालको प्रदेश नम्बर 2 मा अवस्थित जिल्ला हो। यस जिल्लाले नेपालको कुल भूभागको 0.68% क्षेत्रफल र कुल जनसङ्ख्याको लगभग 2.40% ओगटेको छ। जनघनत्वको हिसाबले नेपालको महोत्तरी जिल्ला 5 औं स्थानमा पर्दछ। हिन्दू र मुस्लिम धर्मावलम्बीको बहुमूल्य रहेको यस जिल्लामा धेरै थोरै गरी 92 जात जतिको बसोबास रहेको पाइन्छ। यस जिल्लामा जीवन निर्वाहको प्रमुख स्रोत कृषि पेसा नै हो। खेतीयोग्य उर्वर भूमि, विद्युत उपलब्धता, सुगम भौगोलिक अवस्था, वन जङ्गल, नदीनाला तथा खुला भारतीय सिमाना जस्ता विकासका अवसर तथा सम्भावना भए पनि स्रोत साधनको समुचित सदुपयोग हुन नसकेकोले राष्ट्रिय परिवेशमा तराईको पिछडिएको क्षेत्रको रूपमा यस जिल्लालाई हेरिन्छ। यस जिल्लाको कुल क्षेत्रफल 1,002 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 6,27,000 रहेको छ। यस जिल्लामा 10 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा 15 स्थानीय तह रहेका छन्, जसमध्ये यस जिल्लाको सदरमुकाम जलेश्वर हो। नम्बर 7, धनकुटा। धनकुटा जिल्ला नेपालको प्रदेश नम्बर 1 मा अवस्थित पहाडी जिल्ला हो। यस जिल्लाको सदरमुकाम धनकुटा नगरपालिका साबिक पूर्वाञ्चल विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम पनि थियो। विक्रमसम्म 2019 साल अघि विभिन्न नामले देशकै प्रशासनिक इकाइको रूपमा काम गर्दै आएको धनकुटा विक्रमसम्म 2019 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रको शासनकालमा धनकुटा जिल्ला भनी नामाकरण गरियो। यस जिल्लाको पूर्वमा 13 थुम र 5 थर जिल्ला, पश्चिममा भोजपुर र उदयपुर, उत्तरमा सङ्खुवासभा जिल्ला र दक्षिणमा मोरङ र सुनसरी जिल्ला रहेका छन्। विक्रमसम्म 2032 सालमा तत्कालीन सुनसरी जिल्लाको आहाली गाविस यस जिल्लामा समावेश भएपछि 891 वर्ग किलोमिटर क्षेत्रमा विस्तृत हुन पुगेको धनकुटा जिल्ला हाल 3 नगरपालिका र 4 गाउँपालिकामा विभाजित रहेको छ। नम्बर 6, तेह्रथुम जिल्ला। प्रदेश नम्बर 1 का 14 जिल्लाहरू मध्येको सानो जिल्लाको रूपमा तेह्रथुम जिल्ला रहेको छ। यस जिल्लाको पूर्वमा ताप्लेजुङ र 5 थर, पश्चिममा धनकुटा र सङ्खुवासभा, उत्तरमा ताप्लेजुङ र सङ्खुवासभा तथा दक्षिणमा धनकुटा र 5 थर जिल्लाहरू रहेका छन्। कुल क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको यो जिल्लाको उचाइ समुद्री सतहबाट 345 देखि 2,962 फिटसम्म रहेको छ। यस जिल्लाको जनसङ्ख्या भने 1,01,000 रहेको छ। यस जिल्लामा जम्मा 2 नगरपालिका र 4 गाउँपालिका गरी जम्मा 6 वटा स्थानीय तह रहेका छन्, जसमध्ये यस जिल्लाको सदरमुकाम भने म्याङलुङ हो। नेपालको सबैभन्दा अग्लो झरना मध्ये पर्ने ह्यातलुङ झरना पनि यसै जिल्लामा रहेको छ। नम्बर 5, परासी जिल्ला। नेपालको प्रदेश नम्बर 5 अन्तर्गत पर्ने 12 वटा जिल्ला मध्येको एक जिल्ला परासी जिल्ला पनि हो। नेपालको संविधान 2072 मा साबिकको नवलपरासी जिल्लालाई नवलपरासी बर्दघाट सुस्ता पश्चिम र नवलपरासी बर्दघाट सुस्ता पूर्व नामाकरण भई छुट्टा छुट्टै जिल्लाको रूपमा अनुसूची उल्लेख भए बमोजिम
यो जिल्ला एक नयाँ जिल्ला बनेको हो। यस जिल्लाको पूर्वमा नवलपुर, पश्चिममा रूपन्देही जिल्ला, उत्तरमा पाल्पा र नवलपुर जिल्ला र दक्षिणमा भारतको उत्तर प्रदेश र बिहार राज्य रहेको छ। यस जिल्लाको क्षेत्रफल 634 वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको जनसङ्ख्या भने 338,000 रहेको छ। परासी जिल्लामा जम्मा 3 नगरपालिका र 4 गाउँपालिका गरी 7 स्थानीय तह रहेका छन्, जसमध्ये यस जिल्लाको सदरमुकाम भने रामग्राम हो। नम्बर 4 पर्वत जिल्ला। साथीहरु, पर्वत जिल्ला गण्डकी प्रदेशमा रहेको प्रदेशकै सबैभन्दा सानो जिल्ला हो। यस जिल्लाको सिमानामा पूर्व कास्की र स्याङ्जा, दक्षिणमा स्याङ्जा र गुल्मी, पश्चिममा गुल्मी बागलुङ र म्याग्दी, उत्तरमा म्याग्दी जिल्लाहरू पर्छन्। यस जिल्लाको कुल क्षेत्रफल 494 वर्ग किलोमिटर रहेको छ। यो जिल्लाको उचाइ समुद्री सतहबाट 520 मिटरदेखि 3309 मिटरसम्म फैलिएको छ। राजनीतिक विभाजन अनुसार पर्वत जिल्लालाई 1 प्रतिनिधि सभा निर्वाचन क्षेत्र, 2 प्रदेश सभा निर्वाचन क्षेत्र, 2 नगरपालिका, 5 गाउँपालिका र 62 वडामा विभाजन गरिएको छ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार हो। यस जिल्लाको कुल जनसङ्ख्या 146,000 रहेको छ। नम्बर 3 काठमाडौँ जिल्ला। काठमाडौँ नेपालको केन्द्रीय राजधानी सहर तथा मुलुककै पहिलो महानगर पनि हो। यस महानगरको नजिकमा रहेको 2 ठुला सहरहरूमध्ये दक्षिणतर्फ ललितपुर महानगरपालिका र पूर्वतर्फ भक्तपुर नगरपालिका रहेका छन्। शिवपुरी, फुलचोकी, नागरजुङ र चन्द्रगिरी नामका 4 ठुला पहाडहरूको बिचमा रहेको यो महानगर अनुपम भौगोलिक अवस्था र रहस्यपूर्ण जैविक विविधतासहित कचौरा आकारमा समुद्री सतहबाट लगभग 1400 मिटरको उचाइमा रहेको छ। धार्मिक सहिष्णुता र उच्च सामाजिक मानव सम्बन्ध रहेको यस सहरको इतिहास लगभग 2000 वर्ष पुरानो रहेको मानिन्छ। यो जिल्ला बौद्ध र हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा पनि रहेको छ। यस जिल्लाको क्षेत्रफल 433 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 17,00,000 रहेको छ। यो जिल्ला नेपालको सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हो। यस जिल्लाको जनघनत्व 400 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यस जिल्लाको सदरमुकाम भने काठमाडौँ महानगरपालिका हो। नम्बर 2 ललितपुर जिल्ला। ललितपुर काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमध्ये ऐतिहासिक तथा पुरातात्विक रूपले सम्पन्न जिल्ला हो। धार्मिक रूपले प्रसिद्ध कृष्ण मन्दिर, बगलामुखी मन्दिर, अशोक स्तम्भ, महाबौद्ध, पाटन दरबार क्षेत्र लगायतका विभिन्न मठ मन्दिर, पाटी पौवा र स्तम्भहरू रहेको हुनाले विश्वमा नै ललितपुर जिल्ला प्रख्यात रहेको छ। यस जिल्लाको भौगोलिक बनावट, हावापानी, वन जङ्गलको विविधता, नदीनाला र ताल, विभिन्न जनजातिको रहन सहन, वेशभूषा आदिको विविधताले यस जिल्लाले आफ्नै ऐतिहासिक महत्त्व बोकेको छ। ललितपुर जिल्लाको पूर्वमा काभ्रे पलाञ्चोक, पश्चिममा काठमाडौँ, उत्तरमा भक्तपुर र दक्षिणमा मकवानपुर जिल्लासँग सिमाना जोडिएको छ। यस जिल्लाको क्षेत्रफल 385 वर्ग किलोमिटर रहेको छ भने यस जिल्लाको जनसङ्ख्या 468,000 रहेको छ। यस जिल्लामा 1 महानगरपालिका, 2 नगरपालिका र 3 गाउँपालिका रहेको छन्, जसमध्ये जिल्लाको सदरमुकाम ललितपुर सहर हो। नम्बर 1 भक्तपुर जिल्ला। भक्तपुर जिल्ला नेपालको बागमती प्रदेश अन्तर्गत काठमाडौँ उपत्यकाको 3 जिल्लामध्येको एक प्राचीन सहर हो, जुन काठमाडौँ उपत्यकाको पूर्वी भागमा पर्दछ। क्षेत्रफलको हिसाबले भक्तपुर जिल्ला नेपालको सबैभन्दा सानो जिल्ला हो। भक्तपुर जिल्ला भादगाउँले टोपी र जुजु धौ भनिने स्थानीय दोईको प्रकारको कारण प्रसिद्ध छ। भक्तपुर जिल्ला प्राचीन वास्तुकला र गौरवमय संस्कृतिको अभूतपूर्व समायोजनले सुसज्जित कला नगरी हो। ऐतिहासिक तथा सांस्कृतिक वैभवले संसार प्रसिद्ध भक्तपुर नेपालकै एक उत्कृष्ट गन्तव्य हो। भक्तपुर जिल्लाको कुल क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ। भक्तपुर जिल्लाको भन्दा बढी क्षेत्रफल नेपालका विभिन्न नगरपालिका र महानगरपालिकाको रहेको छ। यस जिल्लाको पूर्व र पूर्व दक्षिणमा काभ्रे पलाञ्चोक जिल्ला पर्दछ भने उत्तर र पश्चिममा काठमाडौँ र पश्चिम दक्षिणमा ललितपुर जिल्ला रहेको छ। भक्तपुर जिल्लाको जनसङ्ख्या भने 300,000 रहेको छ। यस जिल्लामा 4 नगरपालिका रहेका छन्, जसमध्ये यस जिल्लाको सदरमुकाम भक्तपुर सहर हो। साथीहरू, यो त थियो क्षेत्रफलको हिसाबले नेपालको 10 सबैभन्दा सानो जिल्लाहरू। नेपालको यी जिल्लाको बारेमा फरक ठाउँमा फरक फरक जानकारी भएको हुनाले यस भिडियोमा केही गल्ती हुन सक्छ। ती गल्तीहरू तपाईँहरूले कमेन्टमा सच्याउन सक्नुहुनेछ। आजलाई भने यति नै।